नमस्कार साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई नेपाल खाद्य संस्थानमा रहेको एक्टबाट यानि कि ऐनबाट कम्पनी ऐन 2063 को परिच्छेद 1, 3, 7, 8 बाट इम्पोर्टेन्ट रहेको टपिकहरु र कस्तो खालको क्वेशनहरु आउन सक्छ त्यस सम्बन्धी जानकारी दिन गइरहेको छु। सो भिडियो चाहिँ पुरै हेर्नु होला, धेरै इम्पोर्टेन्ट टपिक रहेको छ र इम्पोर्टेन्ट भिडियो पनि रहेको छ। कस्तो लाग्छ कमेन्ट पनि गर्न नछुटाउनु होला। सो भिडियो स्टार्ट गर्न गइरहेको छु। सो भिडियो चाहिँ पुरै हेर्नु होला। र परिच्छेद 1 को कुरा गर्नु पर्दाखेरि म अहिले कम्पनी ऐन 2063 को ऐन को पीडीएफ फाइलमा रहेको छु र यसमा चाहिँ अब ऐन को कुरा गर्नु पर्दाखेरि पहिले रहेको थियो परिच्छेद ऐन 1 को कुरा गरिएको थियो र परिच्छेद 1 बाट आउन सक्ने कुराहरु भनेको यसमा चाहिँ यो हाम्रो चाहिँ वाणिज्य बैंकमा चाहिँ एकचोटी परिच्छेद 1 बाट क्वेशन सोधिएको थियो। यसमा आर्थिक उदारीकरण भनेको भन्नाले के बुझ्नुहुन्छ र कम्पनी ऐन 2063 का विशेषताहरु उल्लेख गर्नुहोस् भनेर 10 मार्क्स को सोधिएको थियो। सो त्यस्तो खालको क्वेशन चाहिँ परिच्छेद 1 बाट आउन सक्छ। यसबाट अरु आउने सम्भावना म खासै देख्दिन र यसमा चाहिँ अर्को भनेको त्यो अब कम्पनी ऐन 2063 का विशेषताहरु लेख्नुहोस् भनेर 10 मार्क्स को क्वेशन त्यसैले आधारमा आएर पनि आउन सक्ने सम्भावना रहन्छ। सो हजुरले चाहिँ कम्पनी ऐन 2063 का विशेषताहरु चाहिँ प्रिपेयर गरेर जानु होला। कम्पनी ऐन 2063 का विशेषताहरु भनेको यसमा रहेका बुदाहरुलाई नै हामीले यसमा रहेका परिच्छेदहरुलाई नै आधारमा मानेर जे छ त्यही कुरा नै लेख्ने हो हैन। सो त्यो कुराहरु चाहिँ यसमा लेख्नु होला र त्यही पनि म तपाईहरुलाई यो टपिकको बीचमा चाहिँ ती विशेषताहरु बुझाउने भन्ने प्रयास पनि गर्नेछु, हजुरलाई बुझाउने प्रयास पनि गर्नेछु। सो म अब यसमा रहेको परिच्छेद नम्बर 2 भनिएको थियो, परिच्छेद नम्बर 2 मा जाँदै छु र परिच्छेद नम्बर 2 हैन के परिच्छेद नम्बर 3 मा रहेको छ र विशेषता बनाउँदाखेरि कम्पनीको स्थापना सम्बन्धी व्यवस्थाहरु गरिएको छ हैन भनेर यसमा लेख्न सक्नुहुन्छ। विशेषताहरुमा कम्पनी ऐन 2063 मा कम्पनीको स्थापना सम्बन्धी व्यवस्थाहरु गरिएको छ हैन, जसमा चाहिँ एक भन्दा उद्देश्य प्राप्तिका लागि कम्पनी स्थापना गर्न सक्नेछ भनी भनिएको छ। पब्लिक कम्पनी स्थापना हुनका लागि कम्तीमा 7 जना हुनुपर्ने छ भन्ने कुराहरु उल्लेख गरिएको छ भनेर कम्पनीको स्थापना सम्बन्धी कुराहरु हजुरले परिच्छेद अनुसार चाहिँ फरक बनाउन सक्नुहुन्छ। यसमा परिच्छेदहरु धेरै रहेका छन्। सो परिच्छेद अनुसारको विशेषताहरु लेख्दा नि भइहाल्छ हैन। अनि यो हाम्रो चाहिँ दफाहरु रहेका छन्, यो दफाहरुको मुख्य कुराहरुलाई चाहिँ लेख्न सक्नुहुन्छ र परिच्छेद लेख्नु भयो भने समग्र कुराहरु लेख्न सकियो। दफा मात्र लेख्नुहुन्छ भने कुनै एउटा परिच्छेदको पाठ मात्र लेख्न सकिन्छ छोटो समयमा हैन। सो त्यही भएर परिच्छेदहरुलाई नै आधार मानेर विशेषताहरु चाहिँ लेख्नु होला हजुरहरुले। र त्यसपछि अब परिच्छेद नम्बर 3 मा गइरहेको छु। परिच्छेद नम्बर 3 अति महत्त्वपूर्ण रहेको छ र प्राय चाहिँ परिच्छेद नम्बर 3 बाट नै क्वेशनहरु चाहिँ सोधिरहेको हुन्छ हजुरहरुलाई। र वाणिज्य बैंकमा राष्ट्रिय वाणिज्य बैंकमा पनि यो परिच्छेद 3 बाट चाहिँ क्वेशनहरु सोधिएको थियो र कम्पनी ऐन 2063 यसबाट आउन सक्ने क्वेशन भनेको कम्पनी ऐन 2063 अनुसार प्रबन्ध पत्रमा उल्लेख हुने कुराहरु उल्लेख गर्नुहोस् भनेर सोधिएको थियो र यसको लागि चाहिँ हामीलाई अब प्रबन्ध पत्रमा चाहिँ के कुराहरु उल्लेख हुन्छ त त्यो कुराहरु हामी यहाँ लेख्नु पर्ने हुन्छ। जस्तो कम्पनीको नाम, कम्पनीको रजिस्टर कार्यालय रहने ठेगानाको कुराहरु भयो। त्यसपछि कम्पनीको उद्देश्य प्राप्तिका लागि गर्ने कुराहरु, कम्पनीको अधिकृत पुँजीको अंक, कम्पनीको तत्काल जारी गर्ने शेयर पुँजीको अंक, कम्पनीको संस्थापकले चुक्ता गर्न कबुल गर्ने अंकहरु, त्यसैगरी कम्पनीको शेयरको किसिम, त्यस्ता शेयरमा निहित हक अधिकार, प्रत्येक शेयरको मूल्य र विभिन्न प्रकारको शेयरको संख्या, शेयर खरिदका हस्तान्तरणमा गर्न कुनै बन्देज रहेको भए सो कुरा, संस्थापकले तत्काल लिन कबुल गरेको शेयरको संख्या, शेयरको रकम भुक्तानीका शर्तहरु, शेयरधनीको दायित्वको सीमित रहने कुराहरु, प्राइभेट कम्पनीको हकमा शेयरधनीको अधिकतम संख्या र अन्य आवश्यक कुराहरु रहनेछन् भनेर हजुरहरुले लेख्न सक्नुहुन्छ। प्रबन्ध पत्रमा रहने कुराहरु रहेका छन् यी चाहिँ र यसलाई चाहिँ अब हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ र याद गर्नका लागि चाहिँ हामीले एउटा इमेज बनाएर हामीले चाहिँ याद गर्न सक्छौं। जस्तो उदाहरणका लागि कुनै एउटा कम्पनी छ, एबीसी कम्पनी छ, त्यो कम्पनीको चाहिँ पहिले चाहिँ कम्पनीको रजिस्टर कार्यालय रहने एउटा ठेगाना रहन्छ हैन, कम्पनी यो ठाउँमा रहने भन्ने हुन्छ नि त। कम्पनीको स्थापना भयो, कम्पनीको रजिस्ट्रार कार्यालय रहने ठेगाना छ, त्यहाँ चाहिँ कम्पनीका उद्देश्यहरु छन्, ती उद्देश्यहरु प्राप्त गर्नलाई उसले चाहिँ कामहरु गरिरहेको छ भनेर एउटा इमेजिनेसन गरेर हजुरहरुले चाहिँ यसरी याद गर्न सक्नुहुन्छ। त्यसपछि उसले चाहिँ शेयर चाहिँ जारी गर्ने भनेर भन्छ, शेयर पुँजीको अंक र कम्पनीको संस्थापक चुक्ता पुँजी कबुल
गरेको अङ्क हुन्छ। त्यसपछि त्यसमा सेयरमा निहित रहने हक अधिकार र विभिन्न प्रकारको सेयरको सङ्ख्या हुन्छ। सेयर सम्बन्धी कुराहरू आउँछ। त्यसपछि होइन कम्पनी स्थापना हुन्छ। कम्पनी स्थापना भइसकेपछि त्यसको ठेगाना रजिस्ट्रारको कार्यालयको ठेगाना रहन्छ। त्यो भइसकेपछि कम्पनीका उद्देश्यहरू हुन्छन्। ती उद्देश्यहरू प्राप्त गर्नका लागि कार्यहरू गरिन्छन् होइन, कामहरू भन्छ। अब यति भइसकेपछि चाहिँ अब सेयर जारी गर्ने कुरा आउँछ। र त्यसपछिको बाद जति पनि बुदाहरू रहेका छन् ती भनेका सेयरसँग सम्बन्धित रहेका छन्। र उसले चाहिँ कम्पनीको अधिकृत पुँजीको अङ्क, तत्काल जारी गर्ने सेयर अङ्क र कम्पनीको संस्थापकले चुक्ता गर्न कबुल गरेको अङ्क होइन त। कम्पनीको अधिकृत पुँजी कति रहने, सेयर पुँजीको अङ्क कति रहने, संस्थापकले कति चुक्ता पुँजी कबुल गर्न गरेका छन्, ती कुराहरू आउँछ। त्यसपछि सेयरमा कसको हक अधिकारहरू कति रहन्छ, सेयरको मूल्य र बिक्री प्रकारको सङ्ख्या होइन, ती सेयरहरू खरिद गरिसकेपछि सेयर खरिद वा हस्तान्तरण गर्न कुनै बन्देज छ वा छैन, संस्थापकले तत्काल लिन कबुल गरेको सेयरको सङ्ख्या, सेयरको रकम भुक्तानीका शर्तहरू, सेयर धनीको दायित्व सीमित रहने कुराहरू, प्राइभेट कम्पनीको हकमा सेयर धनीको अधिकतम सङ्ख्या र अन्य आवश्यक कुराहरू रहनेछन् भनेर हजुरले एउटा इमेजिनेसन बनाएर यसरी पढ्नुभयो भने हजुरलाई चाहिँ त्यति घोक्नु पर्दैन। सहजै रूपमा हजुरहरूले माइन्डमा राख्न सक्नुहुन्छ होइन, याद गर्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ यसै अन्तर्गत कम्पनी चाहिँ नियावली भनेर भनिन्छ। यो एकदम इम्पोर्टेन्ट छ यो पार्ट पनि। यसबाट पनि हजुरलाई चाहिँ एउटा क्वेसन आउन सक्ने सम्भावना रहन्छ। कम्पनी 2063 अनुसार नियावलीमा चाहिँ उल्लेख हुनुपर्ने कुराहरू खुलाउनुहोस् भनेर आउन सक्छ। कम्पनी 2063 अनुसार नियावलीमा उल्लेख गर्नुपर्ने कुराहरू खुलाउनुहोस् होइन, लेख्नुहोस् भनेर आउन सक्छ। यानि कि नियावलीमा के कुराहरू रहन्छ भन्न खोजिएको हो, ती कुराहरू हामीले त्यहाँ लेख्नुपर्ने हुन्छ। र यसमा चाहिँ धेरै बुदाहरू रहेका छन्, जस्तो कम्पनीको साधारण सभा बोलाउने तरिका, सभाका लागि दिनुपर्ने सूचना सम्बन्धी कुराहरू छन्। त्यसै गरी साधारण सभाको कार्यविधि, सञ्चालकको सङ्ख्या, वैकल्पिक सञ्चालक व्यवस्था भए सो कुरा र सञ्चालकको कार्यकाल, त्यसै गरी साधारण सभा तथा सञ्चालक समितिको निर्णयको अभिलेख र त्यसको प्रतिलिपि तथा निरीक्षण सम्बन्धी व्यवस्थाहरू। त्यसै गरी कुनै व्यक्तिले कम्पनीको सञ्चालक नियुक्त हुन सेयर लिनुपर्ने भए न्यूनतम सेयरको सङ्ख्या, पब्लिक कम्पनी भए स्वतन्त्र सञ्चालकको योग्यता र सङ्ख्या, सेयर धनी बाहेक अन्य कुनै व्यावसायिक व्यक्तिलाई सञ्चालक नियुक्त गर्ने भए निजहरूको सङ्ख्या, कार्यालयको योग्यता तथा नियुक्तिको प्रक्रिया सम्बन्धी व्यवस्था, सञ्चालक समिति र प्रबन्ध सञ्चालकको अधिकार र कर्तव्यहरू, त्यसै गरी सञ्चालकहरूको अख्तियारी तथा अख्तियारीको प्रत्यायोजन, सञ्चालक समितिको बैठक, गणपूरक सङ्ख्या, बैठकको सूचना तथा बैठकको कार्यविधि, त्यसै गरी सेयरमा लिन रहने कुराहरू, विभिन्न वर्गका सेयरहरू तथा त्यस्ता सेयरमा निहित हक अधिकार तथा बन्देजहरू, सेयर बापतको रकम भुक्तानीको माग तथा सेयर जफत सम्बन्धी कुराहरू, सेयर हस्तान्तरण सम्बन्धी व्यवस्था, सेयर पुँजी थप घट गर्ने कुराहरू, कम्पनीले आफ्नो सेयर आफै खरिद गर्ने भए सो कुरा, कम्पनीको सचिवको नियुक्ति, सञ्चालकको पारिश्रमिक भत्ता सुविधा सम्बन्धी व्यवस्थाहरू, आफ्नो कारोबारमा छाप प्रयोग गर्ने भए कम्पनीको छाप प्रयोग, कम्पनीको लेखा हिसाब किताब तथा लेखा परीक्षण, ऋण डिबेन्चर उठाउन सक्ने व्यवस्था, कम्पनी गाभिने कुराहरू, कुनै खास व्यवसायले गर्ने कम्पनीको नियमावलीमा खुलाउनु पर्ने भनी प्रचलित कानुनमा कुनै व्यवस्था भए सो कुरा र नियमावलीमा खुलाउनु पर्ने अन्य आवश्यक कुराहरू। र यति कुराहरू चाहिँ हामीले कम्पनीको नियमावलीमा चाहिँ खुलाउनु पर्ने हुन्छ। त्यही भएर कम्पनी ऐन 2063 अनुसार चाहिँ नियमावलीमा देहावधिको कुराहरू उल्लेख गरिन्छ भनेर हजुरहरूले निम्नानुसार चाहिँ कुराहरू लेख्न सक्नुहुन्छ। र परीक्षा 3बाट चाहिँ आउन सक्ने सम्भावित कुराहरू चाहिँ मलाई यति नै इम्पोर्टेन्ट लाग्छ होइन। सो म चाहिँ अब तपाईँहरूलाई अर्को परिच्छेदमा लान गइरहेको छु। र अर्को परिच्छेद कति नम्बर रहेको थियो? ओके, 1 नम्बर र 3 नम्बर भइसक्यो। अब चाहिँ 7 नम्बर परिच्छेदमा गइरहेको छु। र त्यसपछि हाम्रो अर्को परिच्छेद रहेको छ, परिच्छेद नम्बर 7 रहेको छ, जसमा कम्पनीको हिसाब किताब र लेखा सम्बन्धी कुराहरू उल्लेख गरेको छ। र इक्जामको हिसाबले हेर्ने हो भने यो टपिक राखे पनि होइन
त्यति इम्पोर्टेन्ट चाहिँ यो परीक्षितबाट मलाई लाग्दैन कि क्वेसनहरू त्यसले बनाउँछ उहाँ र हैन। सो त्यति इम्पोर्टेन्सको हिसाबले चाहिँ यो परीक्षितलाई मैले त्यति रूपमा लिएन हैन। यसबाट बनाउन सक्ने क्वेसन त्यस्तो साह्रो चाहिँ छैन, किनकि अरू परीक्षितहरू नै इम्पोर्टेन्ट रहेको छ हैन। सो त्यही भएर म तपाईँलाई यो परीक्षितबाट खासै धेरै क्वेसन आउने सम्भावना देख्दिनँ। त्यही भएर म तपाईँलाई अब नेक्स्ट परीक्षितमा लाँदैछु। परीक्षित नम्बर 8 रहेको छ, जसमा लेखा परीक्षण सम्बन्धी कुराहरू रहेको छ हैन। सो यसमा चाहिँ अब कम्पनीको लेखा परीक्षक नियुक्त गर्नुपर्ने भनेर भन्छ। यो लेखा परीक्षणमा भने अरू दफाहरू चाहिँ त्यस्तो खासै इम्पोर्टेन्ट छैन हैन। र यो 112 नम्बर दफा रहेको छ, जसमा लेखा परीक्षक नियुक्त हुन नसक्ने अवस्थाहरू रहेको छ। कस्तो कस्तो अवस्थामा चाहिँ लेखा परीक्षक नियुक्त हुन नसक्ने अवस्थाहरू भन्छ, यानि कि कम्पनी ऐन 2063 अनुसार लेखा परीक्षण गर्ने लेखा परीक्षकको नियुक्ति हुन नसक्ने अवस्थाहरू उल्लेख गर्नुहोस् भनेर हजुरहरूलाई सोध्न सक्छ। फेरि क्वेसन तपाईँलाई रिपिट गरे, कम्पनी ऐन 2063 अनुसार लेखा परीक्षण गर्ने लेखा परीक्षकमा नियुक्त हुन नसक्ने अवस्थाहरू उल्लेख गर्नुहोस् भनेर हजुरहरूलाई सोध्न सक्छ। यानि कि अर्को कस्तो तरिकाले सोध्न सक्छ भन्दाखेरि कम्पनी ऐन 2063 अनुसार लेखा परीक्षकमा नियुक्त हुन नसक्ने अवस्थाहरू उल्लेख गर्नुहोस् भनेर हजुरहरूलाई सोध्न सक्छ। र यो ऐनको कुराहरू लेख्दाखेरि यो सबै बुदाहरू चाहिँ जस्ताको छ त्यस्तै लेख्नुपर्छ भन्ने नि हुँदैन हैन। अब यति धेरै रहेको छ यो फर्स्ट पार्टमै, जस्तो कमै रहेको छ, र यो कुराहरूलाई मिलाएर हजुरहरूले यसको भाव नमर्ने गरी हजुरले यसको आन्सर लेख्न सक्नुहुन्छ। जस्तो यसमा के भनेको छ भन्दा, कम्पनीको सञ्चालक नियमित पारिश्रमिक वा नगद सुविधा पाउने गरी नियुक्त सल्लाहकार, कम्पनीको व्यवस्थापन सम्ममा परेको व्यक्ति वा कर्मचारी वा कामदार वा निजहरूको कुनै साझेदार वा त्यस्तो साझेदार मध्ये कुनै कर्मचारी वा निजहरूको सञ्चालक वा साझेदारको नजिकको नातेदार वा नजिकको कर्मचारी चाहिँ यो लेखा परीक्षामा नियुक्त हुन सक्दैन भनेर भनेको छ। र यहाँनिर चाहिँ हजुरहरूले अब आफ्नै भाषामा यसलाई मिलाएर छोटकरीमा लेख्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ ख नम्बरमा, कम्पनीबाट कुनै किसिमको ऋण लिएको आसामी वा कम्पनीलाई तिर्न बुझाउनु पर्ने कुनै रकम म्यादभित्र भुक्तान नगरी बाँकी रहेको व्यक्ति वा त्यस्तो व्यक्तिको नजिकको नातेदार भनेर भनिएको छ। र तपाईँलाई म एउटा अर्को ट्रिक पनि सिकाउँछु। जस्तो यो तपाईँहरूलाई यस्तो लामो ख नम्बर बुझा छ नि हैन, यसमा धेरै कुराहरू चाहिँ हामीले यसमा पढ्नुपर्छ। अब इनकेस यो कुरालाई रट्नु पर्यो भने नि धेरै टाइम लाग्छ जस्तो त्यस्तै हैन। सो त्यही भएर चाहिँ सकेसम्म चाहिँ हजुरहरूले चाहिँ छोटो छोटो बुदाहरू हेर्नु होला। जस्तो ग नम्बर बुदामा हेर्नु त, लेखा परीक्षण सम्बन्धी कसुरमा सजाय पाएको 3 वर्षको अवधि भुक्तान नभएको व्यक्ति, यो चाहिँ सजिलो बुझा छ, छोटकरी छ हैन। सो याद गर्न सक्नुहुन्छ। सो इक्जाममा चाहिँ हामीलाई चाहिँ तपाईहरुलाई चाहिँ माथिको बुदाहरू राख्न अलिकति गाह्रो भएको छ भने यसो छोटो बुदाहरू राख्नु, त्यसपछि अरु गर्नु। यसले गर्दाखेरि के हुन्छ, यति बुदाहरू त मैले याद गरिसके, यति पोइन्टहरू त मैले याद गरिसके भन्ने एउटा कन्फिडेन्ट लेभल चाहिँ डेभलप हुन्छ हैन, जसले गर्दाखेरि यिनीहरूलाई नि हामीलाई याद गर्न चाहिँ सहज हुन्छ। होइन भने तपाईले फर्स्टमै यिनीहरू चाहिँ याद गर्न लाग्नु भयो, ठुलठुलो जुन हाम्रो बुदाहरू रहेका छन्, धेरै डेफिनेसनहरू दिएको, त्यस्तो बुदाहरू याद गर्न थाल्नुभयो भने यिनीहरूलाई चाहिँ नसक्ने रहेछ, धेरै रहेछ भनेर डिमोटिभेट हुन्छ। त्यही भएर सकेसम्म पहिले सानो सानो याद गर्न, सानो भएपछि बिस्तारै बिस्तारै अरू याद गर्दै जानुभयो भने मैले याद गर्दै गएँ, यतिवटा बुदा भए, अब यति त रहेछ भनेर आफैमा मोटिभेट हुन सक्नुहुन्छ हैन। मैले चाहिँ यसरी याद गर्ने गर्छु। सो तपाईहरुलाई यो कुराहरू शेयर गरेँ। जस्तो घ नम्बर क्वेसन रहेको छ तपाईको, घ नम्बर क्वेसनमा साउको दामासाईमा परेको व्यक्ति, त्यसै गरी 9 नम्बरमा रहेको छ कम्पनीको आधारभूत शेयर धनी वा कम्पनीको चुक्ता पुँजीको 1% वा सोभन्दा बढी शेयर लिएको शेयर धनी वा निजको नातेदार। 6 नम्बरमा रहेको छ भ्रष्टाचार, ठगी वा नैतिक पतन हुने फौजदारी कसुरमा सजाय पाएको 5 वर्षको अवधि भुक्तान भएको व्यक्ति भनेर भनिएको छ। र हाम्रो 6 नम्बरमा रहेको छ दफा 111 को उपदफा 3 बमोजिमको व्यक्ति भनेर भनिएको छ। र इक्जाममा यो लेख्दाखेरि सकेसम्म चाहिँ दफा 111 उपदफा 3 मा के छ त्यो कुराहरू मेन्सन गर्नु होला है, यो कुराहरू चाहिँ लेख्नुभन्दा पनि। त्यसै गरी ज नम्बरमा रहेको छ हेर्नु त, अब यति लामो बुझा छ, यिनीहरूलाई चाहिँ अब छोटकरी बनाउनु पर्यो, रट्नु पर्यो भने त धेरै टाइम लाग्छ हैन। त्यही भएर यस्ता कुराहरूलाई चाहिँ सकेसम्म लास्टतिर चाहिँ राख्नु होला। पहिले पहिले चाहिँ हजुरलाई आउने कुराहरू लेख्नु, याद गर्नु हैन। त्यसपछि अब हजुरले चाहिँ धेरै कुराहरू आइसक्यो, अब चाहिँ हजुरले गर्न सक्नुहुन्छ भने यिनीहरूलाई अगाडि राख्नुहोस् हैन। यो एउटा पढ्ने कला हो। अर्को रहेको छ पब्लिक कम्पनीको हकमा कुनै पनि सरकारी वा नेपाल सरकारको
पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रणमा रहेको संस्थान वा अन्य कुनै कम्पनीमा पूर्ण वा आंशिक समय काम गर्ने व्यक्ति वा निजको साझेदार वा त्यस्तो साझेदारको कर्मचारीको रूपमा कार्यरत व्यक्ति वा कम्पनीको व्यवस्थापनको तर्फबाट तयार हुने कुनै लिखित वा प्रतिवेदनमा हस्ताक्षर गर्न अधिकार पाएको व्यक्ति भनेर भनिएको छ। भने 6 नम्बरमा रहेको छ सीमित दायित्व भएको कम्पनी वा सङ्गठित संस्था। यो नम्बरमा रहेको छ कम्पनीसँगको कारोबारमा कुनै स्वार्थ भएको व्यक्ति वा निजको नजिकको नातेदार वा कम्पनीसँगको कारोबारमा कुनै स्वार्थ भएको अर्को कम्पनीको सञ्चालक पदाधिकारी वा आधारभूत शेयरधनीका कुराहरू हामीले लेख्नुपर्ने हुन्छ। कम्पनीको लेखा परीक्षकमा नियुक्त हुन नसक्ने अवस्थाहरू वा व्यक्तिहरू भनेर बुझिन्छ हैन त। कम्पनीको लेखा परीक्षकमा नियुक्त हुन नसक्ने अवस्थाहरू। सो 112 नम्बर दफा रहेको छ, त्यो इम्पोर्टेन्ट दफा रहेको छ यो परिच्छेदबाट। सो अर्को म तपाईँहरूलाई दफा पढ्न गइरहेको छु, जसमा चाहिँ लेखा परीक्षकको काम कर्तव्यका कुराहरू लेखिएको छ र यसबाट आउन सक्ने क्वेसन भनेको कम्पनी ऐन 2063 अनुसार लेखा परीक्षकको काम कर्तव्य अधिकारहरू उल्लेख गर्नुहोस् भनेर भन्न सक्छ हजुरहरूलाई। सो यसमा चाहिँ 115 दफामा रहेको छ यो कुराहरू चाहिँ इम्पोर्टेन्ट छ र यो कुराहरू चाहिँ याद गर्नु होला हजुरहरूले। र मैले अघि भने जस्तै याद गर्ने तरिकाहरू त्यसरी नै हजुरले टपिकलाई अगाडि बढाउनु होला, हजुरलाई चाहिँ पढ्नमा याद गर्नमा सहज हुन्छ हैन। त्यही भएर जस्तो यसमा कमा लेखिएको छ लेखा परीक्षण सम्पन्न गर्न आवश्यक सूचना र स्पष्टीकरण उपलब्ध भएको वा नभएको भनेर भनिएको छ। सो यसमा चाहिँ हामीलाई लेखा परीक्षकको काम कर्तव्य अधिकार सोधिएको छ। त्यो कुराहरू चाहिँ लेखा परीक्षकले आफ्नो विवरणमा खुलाउनु पर्छ, आफ्नो प्रतिवेदनमा खुलाउनु पर्छ भनेर भनिएको छ। र यस ऐन अनुरूप कम्पनीको आफ्नो कारोबारको यथार्थ स्थिति स्पष्ट हुने गरी लेखा राखेको वा नराखेको। 6 नम्बरमा प्राप्त भएको वासलात, नाफा नोक्सानको हिसाब र नगद प्रवाह विवरण प्रचलित कानुन बमोजिम निर्धारण गरिएको लेखामान अनुरूप तयार भएको वा नभएको र त्यस्ता विवरणहरू कम्पनीले राखेको लेखासँग दुरुस्त रहेको वा नरहेको। त्यसै गरी 9 नम्बरमा छ लेखा परीक्षणको सिलसिलामा उपलब्ध गराइने स्पष्टीकरण तथा सूचनाको आधारमा लेखा परीक्षकको रायसहित प्रस्तुत वासलातले कम्पनीको आर्थिक अवस्थाको तथा सोही मितिमा समाप्त भएको वर्षको नाफा नोक्सानको हिसाब र नगद प्रवाहको विवरणले क्रमशः कम्पनीको नाफा नोक्सान र नगद प्रवाहको समुचित चित्रण गरेको वा नगरेको। 9 नम्बरमा रहेको छ सञ्चालक समिति वा प्रतिनिधि वा कुनै कर्मचारीले कानुन विपरीत काम काज गरेको वा कम्पनीको सम्पत्ति हिनामिना गरेको वा कम्पनीको हानि नोक्सानी गरे वा गराएको भए सो कुरा। 6 नम्बरमा रहेको छ कम्पनीमा लेखा सम्बन्धी कुनै जालसाजी गरेको वा नगरेको। त्यसै गरी 6 नम्बरमा रहेको छ कुनै सुझाव भए त्यस्ता सुझावहरू भनेर भनिएको छ। सो हाम्रो चाहिँ यो लेखा परीक्षण भन्ने परिच्छेदबाट चाहिँ आउन सक्ने जुन हाम्रो चाहिँ क्वेसन बनाउन सक्ने अवस्थाहरू रहेको थिए यति नै हुनसक्छ जस्तो लाग्छ। सो मैले चाहिँ तपाईँहरूलाई मेरो अनुभवको आधारमा चाहिँ आउन सक्ने क्वेसन पेपरहरू अहिलेसम्म आइसकेको क्वेसन पेपरहरू के कस्तो रहेको छ कम्पनी ऐन 2063 को परिच्छेद 1, 3, 7बाट मैले तपाईँलाई के जानकारी गराएँ, कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नुहोला। र आगामी दिनमा नि म तपाईँलाई ऐन खण्डबाट आउन सक्ने सबै क्वेसनहरूको बारेमा जानकारी दिने नै छु। सो मन परेमा च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरी सपोर्ट पनि गर्न सक्नुहुन्छ। सो अहिलेको यस भिडियोमा भने बाई बाई।